भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले आज दार्जिलिङ नगरपालिकाको लागि मोट 25 वार्डबाट आफ्ना उम्मेदवारहरूको नाम घोषणा गर्यो, जसमध्ये वार्ड नम्बर 24 पार्टीका महासचिव अमर लामालाई उम्मेदवार बनाएको छ अनि उनलाई नगरपालिका अध्यक्षको रूपमा उम्मेदवार बनाएको पार्टी अध्यक्ष अनित थापाले घोषणा गरेका छन्। यसपालि दार्जिलिङमा दार्जिलिङलाई चलाउन सक्ने व्यक्ति, एडमिनिस्ट्रेसनमा क्षमता भएको व्यक्ति, दार्जिलिङलाई अगाडि लान सक्ने व्यक्ति हामीले अगाडि अमर लामा सरलाई दार्जिलिङको एउटा चेयरम्यानको रूपमा हामीले हेरेको छौँ र उहाँलाई हाम्रो पार्टीबाट घोषणा गर्दछौँ। दार्जिलिङको जजबजार स्थित पार्टीको मुख्यालयबाट घोषणा गरिएको यस प्रथम सूचीमा 3 पुरानै अनुहारहरू छन् भने रहल सबै नयाँ रहेका छन्। पार्टीले समाजद्वारा चयन गरिएका नामहरूलाई नै उम्मेदवार बनाएको जानकारी पाएको छ। समाजहरूले नै यी उम्मेदवारहरूको नाम चयन गरेको कारण आफ्नो जितमा निश्चित रहेको पनि पार्टी अध्यक्ष अनित थापाले आशा व्यक्त गरेका छन्। यो हाम्रो दार्जिलिङ म्युनिसिपालिटीको चुनाव इलेक्सन बाद हाम्रो इलेक्सन कमिटीले इलेक्सनको क्यान्डिडेटको सूची तयार गरेको छ अनि हामी तपाईँहरूलाई पहिलाबाटै अवगत गर्छु, जुन हाम्रो यो कमिटीले क्यान्डिडेट चुनावको क्यान्डिडेट रेडी गरेपछि सबै पार्टीको कार्यकर्ताहरूलाई म रिक्वेस्ट गर्छु, एउटा पार्टीको नियम डिसिप्लिन सम्झेर यो पार्टीको आधारमा पार्टीले अनाउन्समेन्ट गरेको क्यान्डिडेट सबैले रेस्पेक्ट गरेर आउने चुनावमा सबै एक बन्द भएर हामी खटेर दार्जिलिङ म्युनिसिपालिटीको बोर्ड जसरी भए पनि हामीले यो इलेक्सन जितेर यो हाम्रो दार्जिलिङलाई राम्रो दार्जिलिङ बनाउने प्रकारले अगाडि जानु छ। र यो क्यान्डिडेट दिँदाखेरि होला कसैलाई मनमा लाग्ला, तर पनि एउटा पार्टीको घोषणा हो भनेर सम्झेर सबैले एउटा युनाइटेड भएर यसपालिको इलेक्सन हामीले जित हासिल गर्नु छ। अनि धेरै अघिदेखि नै तपाईँ हामीलाई थाहा छ, हामी प्रत्येक वार्डमा लागिरहेको छौँ, प्रत्येक मान्छेलाई भेटिरहेको छौँ, प्रत्येक समाजको व्यक्तिहरूलाई भेटिरहेको छौँ। जति सक्दो हामीले हाम्रो प्रयास दार्जिलिङमा योपालि दार्जिलिङको म्युनिसिपालिटी राम्रो राम्रो सामाजिक व्यक्तित्वको मनसायले अगाडि बढोस् भन्ने हाम्रो सोच बनाएर प्रत्येक समाज समाजसँग सल्लाह गरेर हामीले क्यान्डिडेट तयार गरेको छौँ र अझै पनि 4-5 वार्डमा हामीले क्यान्डिडेट अनाउन्स गर्छौँ, सेकेन्ड फेजमा गर्छौँ। र तपाईँलाई म रिक्वेस्ट गर्छु, हामीलाई राम्रो दार्जिलिङ बनाउनु छ अनि राम्रो दार्जिलिङ बनाउनु हो भने हामीले युनाइटेड भएर एकता भएर हामीले जुन हाम्रो सोच छ, हाम्रो विचार छ, त्यो विचारलाई अगाडि राख्नुको लागि एउटा सिस्टममा बस्नुपर्छ र त्यो सिस्टममा बस्नुको लागि हामी युनाइटेड हुनु जरुरी छ। यसपालिको लडाइँ भनेको एउटा दार्जिलिङको आउने भविष्यको, दार्जिलिङ म्युनिसिपालिटीको आउने भविष्यको एउटा नयाँ इतिहास कोर्नु छ, नयाँ सिर्जना रच्नु छ। र तपाईँहरूलाई रिक्वेस्ट गर्छु, म जति पनि क्यान्डिडेट हामी घोषणा गर्छौँ यो क्यान्डिडेटलाई तपाईँहरूले सहृदय स्वीकार गरेर हामी सबै एकजुट भएर हामी यो इलेक्सनमा अगाडि जानेछौँ। अनि कसैलाई पनि म यहाँबाट फेरि पनि रिक्वेस्ट गर्छु, कसैलाई पनि हाम्रो क्यान्डिडेटले कसैलाई नराम्रो भन्दैन, हाम्रो क्यान्डिडेटले अर्को हाम्रो अपोजिसन पार्टीलाई कसैले पनि गाली गलोज गर्दैन। हेर्नुहोस्, हामी गाली गलोजमा पटक्कै विश्वास गर्दैनौँ। हाम्रो क्यान्डिडेटलाई म रिक्वेस्ट गर्छु, उहाँहरूसँग राम्रो व्यवहार गर्नुहोस्, उहाँहरूसँग राम्रो, इलेक्सन हो, इलेक्सनमा कन्टेस्ट हुन्छ, तर कन्टेस्ट गर्दाखेरि हाम्रो कन्टेस्टहरूलाई नराम्रो कुविचार प्रकारले, कुशब्द प्रकारले प्रयास नगरिदिनुहोस्, किनभने भोलिको दिनमा हामीले इलेक्सन जितेर गएर पनि उहाँहरूलाई एउटा
राम्रो प्रकारले उहाँहरूले सोचेको विचार गरेको उहाँहरूसँग आदान प्रदान गरेर तपाईँहरूले काम गरिदिनुहोस्। तपाईँहरूले जितिसकेपछि पनि उहाँहरूको एउटा वार्डवासी हो अनि हाम्रो सबभन्दा ठुलो योपालिको इलेक्सनको एउटा प्रथम मुद्दा चाहिँ हेर्नुहोस्, मान्छेले दार्जिलिङमा धेरै म्युनिसिपालिटी अफिस भएर सानसानो सानो कुरा लिएर ठुक्किनुपर्छ। जोरबङ्गलादेखिको सिंहमारीको फेदसम्म लेबुङ भ्यालीसम्म हाम्रो समष्टि पर्छ र त्यहाँको मान्छेलाई म्युनिसिपालिटीमा आएर काम गर्नु धेरै सानो सानो कागजलाई पनि गाह्रो छ। अनि हाम्रो बोर्ड बनिसकेपछि 32 वार्डमा हामीले म्युनिसिपालिटीको कार्यालय खोलिदिएको हुन्छ, जहाँ कि त्यहाँको वार्डवासीलाई जुन अहिलेसम्म भोगिएको दुःख भोग्नु नपरोस्, सानो सानो कागज पत्रको लागि दार्जिलिङ आएर तपाईँहरू आउँदाखेरि दिनभरि बिच गाडी भाडा खर्च हुन्छ, खाना खानुपर्छ, तपाईँहरू एउटा सानो कागजको लागि धेरै कुरा भोकिएर जान्छ। अनि म्युनिसिपालिटीको एक्टमा पनि एउटा बडी बनिन्छ, कमिसनर प्रेसिडेन्ट हुन्छ, अरू सेक्रेटरी हुन्छ, एउटा एक्ट हुन्छ, बडी हुन्छ, त्यो वार्ड चलेको हुन्छ। अनि जति पनि हाम्रो कमिसनरहरू जितेर गएपछि कमिसनरलाई मात्रै पर्खेर होइन, तपाईँहरू जति भोटरहरू तपाईँहरू लाग्नु भएको छ, हाम्रो कार्यकर्ता लाग्नु भएको छ, 5 तपाईँहरू त्यसरी लागेर नै त्यो वार्डलाई सजाउनुपर्छ। हेर्नुहोस्, भोट हालेर जितेर कमिसनरलाई पर्खिरहेर हुँदैन, तपाईँहरू जसरी अहिले जोसले तपाईँहरूले कमिसनरलाई अगाडि आउनु भएको छ, 5 यसरी अगाडि आइदिने म तपाईँहरूलाई रिक्वेस्ट गर्छु। र आज यो हिउँले गर्दा कतिपय हाम्रो क्यान्डिडेटहरू बाटोमा जाममा फसिरहेको छ र उहाँहरू अहिले आइपुग्नु भएको छ, र पनि हाम्रो लिस्ट अनुसार म सबैको नाम अनाउन्स गर्छु। र 1 वार्डबाट हाम्रो भाइ दोर्जे डुक्पा हुनुहुन्छ, जहाँ उहाँ अहिले जाममा फसिरहनु भएको छ हिउँले गर्दा। 2 र 4 हाम्रोमा अहिले फाइनलाइज लिस्ट स्क्रुटिनी लिस्टमा छ। 3 हाम्रो अहिलेसम्म 2 कमिसनर भइसकेको र अहिले पनि पब्लिकको डिमान्ड वाइनसिंह छ, म धेरै समाजहरूसँग बसेर। र 3 वार्डमा पेमा छोडेन बहिनी हाम्रो युसपालिको कमिसनरको टिकट उहाँले पाउनुहुन्छ र उहाँलाई हाम्रो भाइस प्रेसिडेन्ट सतीश पोखरेललाई खदा लाएर अनि हाम्रो एसएनसीएललाई यो हाम्रो पार्टीको टिकट बहिनीलाई हस्तान्तरण गरिदिने म रिक्वेस्ट गर्छु। त्यस्तै 5 वार्डमा देवास थापा, 5 वार्डमा देवास थापा भाइलाई त्यो हिउँको बाटो सफा गर्दैछ भनेर उहाँको कमिटीले मलाई भन्दैछ। र 6 वार्डमा पनि त्यसरी नै 3-4 समाजहरू मिलेर हाम्रो उषा थापा दिदीलाई उहाँले अनाउन्समेन्ट गर्नुभएको छ र हाम्रो सतीश पोखरेलज्यूलाई कतालाई रिक्वेस्ट गर्छु, हाम्रो एसएन सरलाई र 7 वार्डमा पनि 2 कमिसनर भइसकेको अनि अहिले पनि त्यो वार्डवासीले उहाँको विगतको हेर्नुहोस् 1 कमिसनर भइसकेपछि 2 कमिसनर भइसक्यो हतपत त्यो कमिसनरलाई एक्सेप्ट गर्दैन र पनि उहाँको एक्सपेक्टेसन त्यो गाउँमा छ र अझै पनि उहाँकै नाम अगाडि छ। र हाम्रो 7 वार्डको बहिनी सोनाथ शेर्पालाई म त्यो हाम्रो कथावाला टिकट दिने घोषणा गर्दछु। 8 वार्डमा हाम्रो नवीन तामाङज्यूलाई अघि आइदिने अनि सेन्सरलाई हाम्रो सतीश पोखरेललाई टिका लगाएर अनि हाम्रो खदा लगाएर यो टिकट पनि दिने म घोषणा गर्दछु। 9 वार्डमा हाम्रो अर्पणा दन्नाल बहिनी त हामीले यो टिकट दिने घोषणा गर्दछौँ। 10 वार्ड पनि हाम्रो अहिले स्क्रुटिनी रिभ्यूमै छ, त्यहाँ हाम्रो क्यान्डिडेटहरू छन् तर अहिले यसलाई रिभ्यू गर्दैछौँ हामीले। 11 वार्डमा नाङ्गल भोटिया जो विगतमा धेरै
वार्डमा खटेर उहाँले त्यस पार्टीको टिकटलाई स्वीकार गरेर राम्रोसँगले सर्भिस दिने म रिक्वेस्ट गर्छु। त्यस्तै 12 नम्बर वार्डमा हाम्रो मिस सुधा छेत्री जो बोर्डिङ स्कुलको टिचर हुनुहुन्छ उहाँलाई मथा लगाएर टिकट दिने हामी घोषणा गर्दछौँ। 15 नम्बर वार्डमा हाम्रो दिदी उषा राईलाई खदा लगाएर हामीले पार्टीको टिकट दिने घोषणा गर्छौँ। 16 नम्बर वार्डको प्रत्येक सबै समाजहरू बसेर उहाँले डिसाइड गर्नुभएको छ निरा छेत्रीज्यूलाई, उहाँलाई पनि पत्ता लगाएर टिकट दिने म घोषणा गर्छु। 17 नम्बर वार्डको पार्टीमा पनि खट्ने अनि सबै समाजलाई अहिलेसम्म खुसी राखेर अगाडि बढ्ने भाइ नितेश गुरुङलाई पत्ता लगाएर टिकट दिने घोषणा गर्दछु। 19 नम्बर वार्डको सामाजिक व्यक्ति हाम्रो दाजु घ्यान्जे भुटियालाई हामीले यस खदा लगाएर पार्टीको टिकट दिने अनाउन्स गर्दछौँ। अनि 18 नम्बरको पनि हाम्रो दाजु नौसाथ दाजुलाई हामीले त्यस टिकट दिएर खदा लगाएर स्वागत जनाउँछौँ। 20 नम्बरको हाम्रो टासिङ रङ्गु भुटिया उहाँलाई अगाडि आएर बस खदा लगाएर हाम्रो टिकट दिने अनाउन्स गर्दछु। 22 नम्बरको हाम्रो पूर्ण पाटेल गुरुङलाई हामीले उहाँ ब्याङ्कको रिटायर म्यानेजर हुनुहुन्छ र उहाँलाई 22 नम्बरको वार्डको वासी हुनुहुन्छ र उहाँलाई हामी खदा लगाएर टिकटको घोषणा गर्दछौँ। र 23 नम्बर वार्डमा यसरी नै दुईपल्ट कमिस्टर भइसकेको दुईपल्ट कमिस्टर भइसकेको फेरि पनि उहाँहरूको सबै समाजले उहाँलाई रुचि राख्दाखेरि हाम्रो दिदी प्रतिभा राईलाई खदा लगाएर टिकट दिने घोषणा गर्दछौँ। र 24 नम्बर वार्डमा दार्जिलिङकै आजको दिनमा राजनीतिमा हेर्नु भने धेरै अगाडि अनि सबैले पहाडवासीले नै जानेको चिनेको व्यक्ति हाम्रो दाजु अमर लामालाई टिकट दिएर खदा लगाएर अगाडि बढ्ने अनि यो पालिको दार्जिलिङ बोर्डको म्युनिसिपालिटीको चेयरम्यानको पनि हामी अमर लामालाई घोषणा गर्दछौँ। यसपालि दार्जिलिङलाई चलाउनु सक्ने व्यक्ति, एडमिनिस्ट्रेसनमा क्षमता भएको व्यक्ति, दार्जिलिङलाई अगाडि लानु सक्ने व्यक्ति हामीले अगावै अमर लामा सरलाई दार्जिलिङको एउटा चेयरम्यानको रूपमा हामीले हेरेको छौँ र उहाँलाई हाम्रो पार्टीबाट घोषणा पनि गर्दछौँ। 26 नम्बर वार्डको हाम्रो मुकुन्द राज बराइली उहाँ सामाजिक व्यक्ति हुनुहुन्छ, धेरै सिनियर मानिस हुनुहुन्छ र उहाँ पनि दार्जिलिङमा अगाडि लानुको लागि एउटा हाम्रो टिममा एउटा प्लान बनाउनु भएर आउनु भएको छ।
हामीले धेरै धेरै राम्रो व्यक्तिहरू दार्जिलिङ सदनको लागि अगाडि ल्याएको छौँ। यसरी नै सत्ताइस नम्बर वार्डको पनि सबै वार्डवासीले समाजले डिक्लेयर गरेको क्यान्डिडेट जय बर्दवा भाइ हुनुहुन्छ, उहाँलाई सबै समाजले बसेर हामीलाई उहाँको नाम अगाडि आएको छ र हामीले बुझ्दा गरी उहाँको जित निश्चित छ। त्यसरी नै अट्ठाइस नम्बरमा फिमेल क्यान्डिडेट ट्राइबल परेकोले बनसबेक हाई स्कुलको हेड मिसेस डक्टरेट साङ्गो लेप्चा, उहाँ अहिले हिउँले गर्दा जाममा बसेको छ र उहाँको हाम्रो यो सत्ताइस अट्ठाइस नम्बरको पार्टी हामीले घोषणा गरेको छौँ, उहाँ अहिले हिउँले गर्दा अड्किरहनु भएको छ, चुनावसम्म आइपुग्नु भएको छ। त्यस्तै उन्तिस नम्बरमा विगतमा पनि इलेक्सन लडेर त्यति बेला नै त्यस डिस्ट्रक्टिभ सोचको विरोधमा उत्रेर हामीले राम्रोसँगले नबुझिकन उहाँले बुझिसक्नु भएको थियो रहेछ यो तरिकाले हुँदैन भनेर उहाँले हामीभन्दा पनि पहिला दार्जिलिङको डिस्ट्रक्सन पोलिटिक्सलाई विरोध गरेर उत्रेर त्यस टाइममा पनि उहाँले 400 भोट हासिल गर्नुभएको थियो र उन्तिस नम्बरको प्रार्थी हाम्रो दिदी बुद्धहरि थापालाई हामी यस पालि उहाँलाई यहाँ प्रार्थीको रूपमा खडा गर्छौँ। र तिस नम्बरमा पनि सबै समाज बसेर समाजसँग सरकार गरेर समाजले नै ल्याउनु भएको प्रार्थी विनिता प्रधानलाई खदा लाएर टिकट दिने म विन्ती गर्छु। एकतिस नम्बरमा एकतिस नम्बरमा भाइ पार्मेन छिरिङलाई खदा लाएर टिकट दिने घोषणा गर्छु। त बत्तिस नम्बरमा सायद यो वार्डमा मैले विचार गरेको सबै समाज बसेर अनि उहाँहरूको एसोसिएसन बसेर खास एसोसिएसन त्यो एसोसिएसन बसेर उहाँलाई डिक्लेयर गर्नुभएको उहाँलाई बत्तिस नम्बरको सबै समाज बसेर उहाँको बुजुर्ग मान्छे विज्ञ मान्छे सबै बसेर उहाँलाई डिक्लेयर गर्नुभएको अनि उहाँको जित अहिले नै भोट भयो जित्नुहुन्छ जस्तो लाग्छ मलाई हेर्नुहोस् र उहाँको जित पनि निश्चित छ। भाइ विजय गजमेर उहाँलाई खदा लाएर र हाम्रो यो फर्स्ट फेजको हामीले डिक्लेयर गरेको छौँ अनि सेकेन्ड फेजमा हामीले तिन चारवटा पाँचवटा हातमा छ अनि त्यो पनि हाम्रो क्यान्डिडेटको लिस्टहरू हामीसँग आइसकेको छ, त्यसमा हामीले अझै डिस्कसन मोडमा छ, मोटामोटी तय भइसकेको छ, यो पनि हामी भोलि पर्सिभित्रमै इलेक्सन कमिटी बसेर सल्लाह गरेर यसको डिक्लेरेसन गर्छौँ। र म सबै पार्टीहरूलाई रिक्वेस्ट गर्छु, तपाईँहरूलाई एउटा जिम्मेवारी आएको छ अनि यसपालिको म्युनिसिपालिटीको भोट भनेको 86 अहिलेसम्मको भोटमा योपालिको भोट चाहिँ पक्का भोट हुन्छ। हेर्नुहोस् योपालिको भोट भनेको तपाईँले विगतमा गरेको कर्मको भोट हुन्छ, हाम्रो लिडरहरूले पब्लिकलाई कसरी सर्भिस दिइरहेको छ, उहाँहरूसँग व्यवहार कसरी दिइरहेको छ त्यसको भोट हुन्छ अनि दार्जिलिङलाई बनाउने दार्जिलिङलाई कसरी अगाडि लाने त्यो भिजनको भोट हुन्छ। हेर्नुहोस् र आजदेखिको दार्जिलिङ म्युनिसिपालिटीको चुनावको लिडरसिप चाहिँ हाम्रो अमर लामा
जो हामीले चेयरमैन डिक्लेयर गरेको छौं र अमर लामा सरको लिडरशिपमा चाहिँ दार्जिलिङको इलेक्शन लडिन्छ र जो हामीले हाम्रो सोच बनाएर दार्जिलिङको लागि एउटा राम्रो चेयरमैन पस्किने एउटा कोशिश गरेको छौं दार्जिलिङ वासीले अवश्य नै अमर लामा सरलाई चेप गर्छ र अमर लामा सरले आजदेखिको उहाँको दार्जिलिङ माथिको भिजन के कस्तो छ भनेर दार्जिलिङ वासीलाई त्यो भिजन देखाएर हाम्रो प्रार्थीहरूलाई डोराएर यस चुनावलाई अगाडि लाने अनि हामी सबै यो हाम्रो जति पनि हामी लिडरसिपहरू छौँ सबै एकमत भएर यो चुनावमा हामी उत्रिन्छौँ अनि यो चुनावमा उत्रिन्छौँ भन्दामा हामीले कसैलाई पनि हेरोस् कसैलाई पनि गाली गलोज नगरिकन हामीले अगाडि जानु छ हामीले आफ्नै दिदीबहिनीलाई गाली गर्नु हुँदैन आफ्नै दाजुभाइहरूलाई गाली गर्नु हुँदैन डिस्क्रेडिट गर्ने पोलिटिक्सको चलन हामीले कुनै न कुनै दिन अन्त गर्नु छ हेर्नुहोस् सो यो प्रयास हामीले गरेको छौँ यो प्रयास यथावत राख्नुपर्छ र तपाईँहरू जति पनि आज यस आज हाम्रो टिकट वितरण कार्यक्रममा आइदिनु भयो र जति पनि हाम्रो प्रार्थीहरू हुनुहुन्छ तपाईँहरूको सोच तपाईँहरूको भिजन हेर्नुहोस् दार्जिलिङवासीले एउटा दार्जिलिङको नयाँ रूप देख्न खोजिरहेको छ अनि काहीँ न काहीँ उहाँहरूले हामीमाथि धेरै आस्था राखेको छ र यो आस्थामा हामीले पक्का खडा उभिनु छ र तपाईँहरूलाई रिक्वेस्ट गर्छु तपाईँहरू तपाईँहरूको भिजन लिएर तपाईँहरू घर दैलोमा जानुहोस् तपाईँहरूको पछि पछि हामी पनि छौँ हामीलाई दार्जिलिङको लागि राम्रो राम्रो लिडरहरू पस्किनु छ हामी आफै लिडर हुनु हतार छैन हेर्नुहोस् हामी लिडर हुनु हाम्रोमा चाहना पनि छैन तर हामीले बनाउँदाखेरि चाहिँ राख्दाखेरि चाहिँ ठेउमा राम्रो राम्रो व्यक्तिहरू राख्नु पर्दो रहेछ हेर्नुहोस् विगतको दिनको भूलहरू चाहिँ फेरि म दोहोऱ्याउन चाहदिनँ जति सक्दो चाहिँ म राम्रो व्यक्ति पठाएर राम्रो मानिसहरू पठाएर यो पहाडलाई अगाडि लानु कोसिस प्रयास छौँ हामीलाई रिपोर्टर दाजुभाइ दिदीबहिनीलाई अनि मेरा जो पनि अहिले प्रार्थीहरू छ जो यस अवसरमा भेला हुनुभएका मेरा दाजुभाइ दिदीबहिनी बाबाहरूलाई बाबाआमालाई धन्यवाद दिन चाहन्छु अनि हाम्रो जो परिवार छ भारतीय गोर्खा प्रजातान्त्रिक परिवार सबै हामी एकमत भएर आउने इलेक्सनमा हामीले लागि पर्नु छ र हाम्रो दार्जिलिङलाई राम्रो दार्जिलिङ बनाउनु छ भन्दै मेरो यो आजको प्रोग्राम पनि म यहीँ समाप्त भएको घोषणा गर्दछु धन्यवाद।